सब्सक्राइब बटन में क्लिक करना। नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। आज म तपाईहरुलाई बताउन गइरहेको छु कल ड्राइभ कसरी गर्ने, अथवा अरुको मोबाइलमा आएको फोन कल तपाईको मोबाइलमा आउने कसरी गराउने, यस विषयलाई लिएर चर्चा गर्न गइरहेको छु। त्यसको लागि तपाईले भिडियो स्किप नगरेकिन अन्तिमसम्म भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। जुन मान्छेको नम्बरबाट तपाईले ट्रान्सफर गर्ने हो उक्त मान्छेको मोबाइल फोन तपाईले एक मिनटको लागि आफ्नो हातमा लिनुपर्ने हुन्छ। उक्त मान्छेको मोबाइल फोन तपाईको हातमा भइसकेपछि उक्त फोनको फोन डायल अप्सनमा जानुहोस् अनि त्यसपछि डायल गर्नुहोस् यहाँ **21*। अब तपाईले कुन नम्बरमा ट्रान्सफर गर्न चाहनुहुन्छ त्यो नम्बर हान्नुहोस्, ह्याज दबाउनुहोस् अनि डायल अप्सनमा जानुहोस्। डायल गरिसकेपछि अब उक्त मोबाइलमा तपाईको मोबाइलमा कुन सिमको कल ड्राइभ गर्न चाहनुहुन्छ त्यो सिम सिलेक्ट गर्नुहोस् यहाँबाट। अब यो दुईटामा कुन सिमको कल ड्राइभ गर्न चाहनुहुन्छ, कुन नम्बर डायल गर्न चाहनुहुन्छ। यदि नेपालमा हुनुहुन्छ भने एनटिसी अथवा एनसीएलको अप्सन दिनेछ। अब तपाईले एनटिसीको कल ड्राइभ गर्ने भने एनटिसीमा सिलेक्ट गर्नुहोस्, एनसीएलको कल ड्राइभ गर्ने भने एनसीएलमा सिलेक्ट गर्नुहोस्। मैले यहाँ फ्रेन्डली मोबाइलमा सिलेक्ट गरेँ। अब कल फरवर्डिङ रजिस्ट्रेसन वाज सक्सेसफुली, अब बिल्कुल तपाईको कल उक्त मोबाइलमा आएको कल तपाईको मोबाइलमा पनि ट्रान्सफर हुनेछ, डाइरेक्ट तपाईको मोबाइलमा ट्रान्सफर हुनेछ। यदि तपाईले उक्त मोबाइल जसको मोबाइलको कल ट्रान्सफर गर्नुभएको छ उस मोबाइलले कल रिसिभ गरे पनि तपाईले पनि तिनीहरू दुईटा बीच के बात भइरहेको छ तपाईले आफ्नो मोबाइलबाट सुन्न सक्नुहुनेछ। कस्तो लाग्यो त तपाईलाई हाम्रो भिडियो, भिडियोको तल कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नभुल्नु होला। यदि तपाईहरूलाई यस अन्य कुनै कुराहरूको बारेमा, यस्तै मोबाइल फोन सम्बन्धी टेक्नोलोजी सम्बन्धी कुराहरूको बारेमा जानकारी लिन चाहेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, हामी तपाईँहरूलाई त्यसको पनि भिडियो गराएर प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने नमस्ते।